आज मैले तपाईलाई एउटा भिडियो लिएर आएको छु। डिप्रिसिएसनसित रिलेटेड भिडियो। डिप्रिसिएसन के हो, डिप्रिसिएसनको मेथडहरू के हुन्छ, कसरी क्याल्कुलेट गर्ने, मेसनरी अथवा फिक्स एसेट अकाउन्ट कसरी बनाउने भनेर आज म डिस्कस गर्दै छु। क्लास 11 र बीबीएस फर्स्ट इयरको लागि इम्पोर्टेन्ट भिडियो छ, स्किप नगरिकन हेर्नु होला। सबभन्दा पहिले मैले यहाँ टपिक लेखेँ डिप्रिसिएसन भनेर। एसेटहरू युज गर्दै गयो भने जुन भ्यालु कम हुन्छ नि, पुरानो हुँदै गयो भने विभिन्न कारणले भ्यालु कम हुँदै जान्छ, त्यसैलाई हामी डिप्रिसिएसन भन्छौँ। यसैले डिप्रिसिएसन भने के हो भने कन्टिन्युअस डिक्रिजिङ अफ भ्यालु अफ एसेट भनेको हो। र डिप्रिसिएसन चार्ज गर्नुपर्ने रिजनहरू छ, किनभने एक्चुअल प्रफिट र लस क्याल्कुलेट गर्नु पर्यो, भ्यालु अफ एसेट्स ब्यालेन्स सिटमा प्रेजेन्ट गर्नु पर्यो, डिफ्रेन्ट रिजनहरू छ। मैले यतातिर धेरै डिस्कस नगरेर हेर्नुहोस्, डिप्रिसिएसन चार्ज गर्ने मेथडको कुरा गर्नुहुन्छ। मेथड्स अफ चार्जिङ डिप्रिसिएसन, डिप्रिसिएसन चार्ज गर्ने तरिकाहरू के छन् भनेर हामी डिस्कस गर्छौँ। नम्बर 1 मा फिक्स इन्स्टलमेन्ट और स्ट्रेट लाइन मेथड। नंबर 2 में डिमिनिशिंग बैलेंस मेथड। नंबर 3 में यूनिट्स और एक्टिविटी र 4 में सिंकिंग फंड मेथड। अरू पनि मेथडहरू छ, मैले सबै मेथडको बारेमा यहाँ डिस्कस गरेन। अब हेर्नुहोस्, 11 क्लासमा यो दुईटा फिक्स इन्स्टलमेन्ट अथवा स्ट्रेट लाइन मेथड र डिमिनिशिङ ब्यालेन्स मेथड भनेर हामीले पढ्नुपर्छ भने बीबीएस फर्स्ट इयरमा यो चारवटा मेथड पढ्नुपर्छ। त्यसैले मैले यो भिडियो विशेष गरी बीबीएस फर्स्ट इयर र 11 लाई फोकस गरेर बनाउँदैछु। अरू मेथडहरू पनि छ, तपाईको सम अफ द इयर डिजिट छ, एन्युटी मेथडका कुरा छन्, मेसिन आवर रेट, लेबर आवर रेट, इन्सुरेन्स पोलिसी मेथडका कुराहरू पनि छन्, त्यो मैले डिस्कस गरिनँ। सबभन्दा पहिला स्ट्रेट लाइन मेथड के हो? स्ट्रेट लाइन मेथडमा मेसनरी अकाउन्ट कसरी ओपन गर्ने, हामीलाई एक्जाम पोइन्ट अफ भ्यू सोध्ने भनेको त्यही हो। स्ट्रेट लाइन मेथडमा मेसनरी अकाउन्ट कसरी बनाउने भनेर म डिस्कस गर्दैछु, एउटा एक्जाम्पल लिएर आएको छु। त्यसपछि म अर्को भिडियोमा डिमिनिशिङ ब्यालेन्स मेथड के हो, कसरी सोल्युसन गर्ने, हाउ टु ओपन मेसनरी अकाउन्ट अथवा फिक्स एसेट अकाउन्ट इन डिमिनिशिङ ब्यालेन्स मेथड भनेर डिस्कस गर्छौँ। त्यसपछि युनिट्स अथवा एक्टिभिटी मेथड के हो भनेर एउटा भिडियो बनाउँछु। र बीबीएस को लागि त इम्पोर्टेन्ट भने सिंकिङ फन्ड अथवा डिप्रिसिएसन फन्ड मेथडमा कसरी अकाउन्टहरू ओपन गर्ने भनेर कुरा गर्छौँ। सबभन्दा पहिला आजको क्लासमा मैले तपाईलाई डिस्कस गरेँ स्ट्रेट लाइन मेथडमा हाउ टु ओपन मेसनरी अथवा फिक्स एसेट अकाउन्ट भनेर हेर्नुहोस्, इक्जाम्पल छ, यहाँ इक्जाम्पल सहित छु। द फलोइङ आर द ट्रान्जेक्सन रिलेटेड टु मेसनरी। मैले खाली कन्सेप्ट सम्झाउनको लागि एउटा इक्जाम्पल लिएर आएको छु। पर्चेज 5 मेसिन्स एट ₹10,000 इच भनेको छ। 5वटा मेसिन किनेको रहेछ, एउटाको 10,000 रहेछ भन्यो भने 5वटाको 50,000 भयो। डेट अफ पर्चेज हेर्नुहुन्छ भने 1/1/2017, 1 जनवरी 2017 मा किनेको। डिप्रिसिएसन एप्लाइडको कुरा गरेको छौँ, 20% स्ट्रेट लाइन मेथड भनेको छौँ। सेल्भेज भ्यालु, यसलाई स्क्रैप भ्यालु पनि भन्न सक्छ, 2000 इच एभ्री मेसिनको, 5वटै मेसिनको 2,000 को दरले टोटल 10,000 हुने भयो। र स्क्रैप भने अथवा सेल भन्न सक्छ क्वेसनमा, यो 5वटा मेसिन मध्ये एउटा मेसिन सेल गरेको रहेछ, रियलाइज अथवा स्क्रैप सोल्ड अथवा सेलै भनिदिन सक्छ, 6,000 मा बेच्या रहेछ। कहिले बेच्या रहेछ त भने 1 जुलाई 2019 मा सेल गरेर रहेछ। अकाउन्ट क्लोज 31 डिसेम्बर इच इयर हामीलाई रिक्वायर्ड भनेको छ मेसनरी अकाउन्ट 2017 to 2019 भनेको छ। अब हेर्नुहोस्, बेचेकै डेटमा अरू किनेको पनि होला। अब किन्यो भने के हुन्छ, बेच्यो भने के हुन्छ, कसरी क्याल्कुलेट गर्ने भनेर हो। सबभन्दा पहिला मेसनरी अकाउन्ट भनेर बनाउनुहोस्, मेसनरी अकाउन्ट भनेर बनाउनुहोस्। लेजर अकाउन्ट हो, दुईटा पार्ट हुनु पर्यो, यहाँ डेबिट हुनु पर्यो, डेबिटमा डेट हुनु पर्यो,
पर्टिकुलर अमाउन्ट, यहाँ पनि डेट हुनु पर्यो, पर्टिकुलर अमाउन्ट, डेट, पर्टिकुलर अमाउन्ट भनेर लेख्नुस्। यहाँ पनि डेट, पर्टिकुलर अमाउन्ट भनेर लेख्नुस्। अनि क्रेडिट र डेबिट। हेर्नुस्, मैले खाली तपाईलाई क्वेसन कसरी सोल्युसन गर्ने भनेर सम्झाउँदैछु। हेर्नुस्, जुन डेटमा एसेट किन्यो भने एसेट्स अथवा मेसिन किन्यो भने मेसिन अकाउन्ट डेबिट टु बाइङ अकाउन्ट अथवा क्यास अकाउन्ट हुन्छ। मेसिन डेबिट हुने भएको हुनाले 1/1/2017 मा टु ब्याङ्क अकाउन्ट क्यास अकाउन्ट भनेर। अब हेर्नुहोस्, 5 वटा मेसिन किनेको 10,000 हो, एउटाको 10,000 × 5 गर्नुहुन्छ भने 50,000। यसलाई एक्विजिसन कस्ट अफ एसेट पनि भन्छौँ। तपाईलाई कहिलेकाहीँ क्वेसनमा इन्स्टलेसन, ट्रान्सपोर्टेसन, इरेक्सन कस्टहरू दिएको छ भने त्यो सबै पर्चेज प्राइसमा जोडेर अनि डेबिट साइडमा टु बाइङ भनेर लेख्नु होला। त्यसैलाई हामी एक्विजिसन कस्ट अफ मेसिन भन्छौँ। अब यहाँ क्वेसनले के भनेछ भने अकाउन्ट्स क्लोज 31 डिसेम्बर इच इयर। अकाउन्ट चाहिँ क्लोज हुने 31 डिसेम्बर इच इयर रहेछ भन्यो भने जुन डेटमा अकाउन्ट क्लोज हुन्छ त्यही डेटमा डिप्रिसिएसन चार्ज गर्ने हो। त्यसैले 31 डिसेम्बर 2017 मा बाई डिप्रिसिएसन भनेर हामीले गर्नु पर्यो। हेर्नुस्, डिप्रिसिएसनको लागि तपाईलाई रेट अफ डिप्रिसिएसन दिएको छ भने रेटबाटै निकाल्नुस्। स्ट्रेट लाइनमा लाइफ दिएको हुन सक्छ। तपाईलाई मैले डिप्रिसिएसन क्याल्कुलेट गर्ने फर्मुला पनि यही मैले डिस्कस गरेँ। अब हेर्नुस्, यहाँ जहिले पनि एनुअल डिप्रिसिएसन भनेर निकाल्नु पर्छ। स्ट्रेट लाइन मेथडमा एनुअल डिप्रिसिएसनको लागि तपाईसित 2 वटा अप्सन हुन सक्छ। क्वेसनमा 2 खाले इन्फर्मेसन हुन सक्छ। एउटा त यो रेटै दिया छ, अर्को चाहिँ के दिया हुन सक्छ भने लाइफ दिएको हुन सक्छ। अब के गर्ने, एक्विजिसन कस्ट माइनस स्क्रैप भ्यालु डिवाइडेड बाई लाइफ गर्यो भने हाम्रो एनुअल डिप्रिसिएसन आउँछ। हेर्नुहोस्, यहाँ मैले एक्विजिसन कस्ट भने के लेख्या भने पर्चेज प्राइसमा ट्रान्सपोर्टेसन, इन्स्टलेसन, मेसिन किन्ने बेला जति पनि खर्च लागेको छ त्यो सबै जोड्यो भने त्यसलाई हामी एक्विजिसन कस्ट अफ मेसिन भन्छौँ। जस्तै के बेला पर्चेज प्राइस भनेर दिएको होला, ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसन भनेर दिएको होला, अरू कस्टम ड्युटीका कुराहरू दिएका होलान्, सबै जोड्यो भने त्यसलाई एक्विजिसन कस्ट भन्छौँ। अथवा फर्मुलामा पर्चेज प्राइस प्लस इन्स्टलेसन प्लस ट्रान्सपोर्टेसन प्लस कस्टम ड्युटी माइनस स्क्रैप भ्यालु। अब स्क्रैप भ्यालु भने कहिलेकाहीँ यसलाई सेल्वेज भ्यालु भन्छ, कहिलेकाहीँ बुक भ्यालु भन्छ। त्यो सबै भने स्क्रैप भ्यालु नै हो। र डिवाइडेड बाई, यदि क्वेसनमा लाइफ दिएको छ भने डिवाइडेड बाई लाइफ गर्यो भने हाम्रो एनुअल डिप्रिसिएसन आउँछ। र यो एनुअल भने 1 वर्षको डिप्रिसिएसन हो। 1 वर्षमा डिप्रिसिएसन कति चार्ज गर्ने मेसिनमा भनेर आउँछ। स्ट्रेट लाइन मेथडमा एकपटक डिप्रिसिएसन क्याल्कुलेट गरिसकेपछि एभ्री इयर अमाउन्ट अफ डिप्रिसिएसन सेम हुन्छ। र अर्को अप्सन के हुन सक्छ भने फर्मुला एनुअल डिप्रिसिएसनको एक्विजिसन कस्ट माइनस स्क्रैप भ्यालु अथवा बुक भ्यालु अब लाइफ दिया छैन भने इन्टु पर्सेन्ट भने हाम्रो यहाँ 20% दिया छ यो क्वेसनमा, अपन 100 गर्यो भने पनि हाम्रो डिप्रिसिएसनको अमाउन्ट क्याल्कुलेट हुन्छ। अब क्वेसनको रिक्वायरमेन्ट अनुसार सबभन्दा पहिला स्ट्रेट लाइन बेसिसमा तपाईले एनुअल डिप्रिसिएसन निकाल्नु पर्यो। अब हेर्नुस्, यो इक्जाम्पलमा हाम्रो एक्विजिसन कस्ट भनेको 50,000 माइनस स्क्रैप भ्यालु अथवा सेल्वेज भ्यालु भने 2000 × 5 गर्यो भने 10,000 अनि पर्सेन्ट भने 20/100 गर्नुहुन्छ भने
यो 40,000 को 20% निकाल्नुहुन्छ भने डिप्रिसिएसन 8,000 आयो। सबैको 5वटा मेसिनको डिप्रिसिएसन 8,000 आयो। हेर्नुहोस् 50,000 माइनस स्क्रैप भ्यालु 2,000 एउटा मेसिनको हो। 5वटा मेसिनको 10,000 इन्टु 20% निकाल्नुहुन्छ भने 8,000 आयो। अथवा एउटाको मात्रै निकाल्नुहुन्छ भने यो 8,000 त कतिवटाको हो? 5वटाको हो नि 8,000। 8,000 5वटाको हो भने अनि एउटाको निकाल्नुहुन्छ भने त डाइरेक्ट निकाल्न सकिन्छ। हेर्नुहोस् त 10,000 माइनस एउटाको स्क्रैप भ्यालु 2,000 8,000 र 8,000 को 20% भने एउटाको डिप्रिसिएसन 1,600 आउँछ। 5वटाको 8,000 आयो। अथवा 8,000 डिभाइडेड बाई 5 गऱ्यो भने एउटा मेसिनको डिप्रिसिएसन 1,600 रहेछ। 5वटा मेसिन किनेको 5वटाकै 8,000 भयो। एउटाको स्क्रैप भ्यालु भने 2,000 रहेछ अनि 5वटाको 10,000। त्यसैले एनुअल डिप्रिसिएसन निकालिसकेपछि यहाँ त 5वटा मेसिन किनेको हो। अब पुरै 1 वर्ष भयो। डेटलाई ध्यान दिनु होला। डिप्रिसिएसन क्याल्कुलेट गर्ने बेला डेटलाई ध्यान दिनुपर्छ। जनवरीमा किनेको हो, हामी डिप्रिसिएसन चार्ज गर्दैछौँ डिसेम्बरमा। 1 वर्ष पुरै भयो। 1 वर्षको डिप्रिसिएसन भने हाम्रो 8,000 हो। त्यसैले यहाँ 8,000 डिप्रिसिएसन भनेर राख्नुहोस्। अनि के गर्नुहोस् भने अब डेबिट र क्रेडिट बराबर बनाउने हो। यहाँ टोटल 50,000 भयो। अब यता पनि हाम्रो कति हुनुपर्छ? 50,000 हुनुपर्छ। जति पुग्दैन वर्षको अन्तमा यसलाई के भन्ने? बाई ब्यालेन्स सिडी भन्ने। हेर्नुहोस् 42,000 चाहिँ पुगेन है। पहिलो वर्षको 2017 को मेसनरी अकाउन्ट हाम्रो तयार भयो। अनि 31 डिसेम्बर 2017 बाट अर्को वर्षको सुरुमा 1 जनवरी 2018 मा टु ब्यालेन्स बिडी भनेर त्यही 42,000 जुन छ उताको सिडीलाई हामीले के गर्नु पर्यो? बिडी बनाउनु पर्यो। हेर्नुहोस् 18 मा पनि न पर्चेज गरेको छ। फेरि पर्चेज गरे भए कुन डेटमा पर्चेज गरे हुन्थ्यो टु ब्याङ्क भनेर लेख्थ्यौँ। सेल गरे भए पनि हिसाब गर्थ्यौँ। 2018 मा कुनै पनि ट्रान्जेक्सन भएको छैन हाम्रो क्वेसन अनुसार। त्यसैले डिप्रिसिएसन चार्ज गरिदिनुहोस् 31 डिसेम्बर 2018 मा बाई डिप्रिसिएसन भन्नुहोस्। अब डिप्रिसिएसन ध्यान दिनु होला, यो स्ट्रेट लाइन मेथड हो। एभ्री इयर अमाउन्ट अफ डिप्रिसिएसन सेम नै हुन्छ। 1 वर्षै भयो। 1 जनवरी 2018 देखि 31 डिसेम्बर 2018 सम्म भन्यो भने 1 वर्षको डिप्रिसिएसन यहाँ पनि 8,000 हो। र फेरि ब्यालेन्सिङ गर्नु पर्यो। यो 42,000 भयो। अनि क्रेडिट साइडमा पनि हाम्रो 42,000 नै हुनुपर्छ। अब जति पुग्दैन यसलाई के लेख्नु पर्यो भने बाई ब्यालेन्स सिडी भनेर राख्नु पर्यो। अब यहाँ रह्यो हाम्रो 34,000 बाँकी रह्यो ब्यालेन्सिङ फिगर। 2018 को पनि सकियो। अब हेर्नुहोस् 2019 सम्म बनाऊ भनेको छ हामीलाई। क्वेसनमा जतिसम्म भनेछ त्यतिसम्मै बनाउने हो। त्यसैले अब 1 जनवरी 2019 मा टु ब्यालेन्स बिडी भनेर फेरि 34,000 हुनु पर्यो। त्यही सिडीलाई हामीले के गर्नु पर्यो? बिडी बनाउनु पर्यो। अब हेर्नुहोस् 19 मा तपाईलाई किने त छैन। किन्यो भने त डेबिटमै लेख्थ्यौँ टु ब्याङ्क भनेर। तर यो 5वटा मेसिन मध्ये एउटा मेसिन सेल गर्यो भन्छ। हेर्नुहोस् रियलाइजेसन स्क्रैप भने सेल गर्नु नै हो। 1 मेसिन रियलाइजेसन भयो भने सेल गरे हो। कतिमा बेच्या रहेछ? 6,000 मा बेच्या रहेछ। र कुन डेटमा बेच्या रहेछ भने 1 जुलाई 2019 मा। अब हेर्नुहोस् है 1 जुलाई 17/2019 मा बेच्यो भने बाई ब्याङ्क भनेर लेख्नुहोस्। कतिमा बेच्यो? 6,000 मा। अब हेर्नुहोस् स्टुडेन्टहरूले
भन्ने के गरे हुन्छन् भने सर माथिको त आउँछ, बेच्यो भने क्याल्कुलेसन गर्न गाह्रो हुन्छ, झुक्किन्छ, कन्फ्युजन हुन्छ भनेको छ। त्यसैले यसैमा म तपाईँलाई हेर्नुहोस् क्लियर गर्छु। बेचेको डेटमा 3टा काम गर्नुपर्छ, सधैँ माइन्डमा राख्नुहोस्। बेच्यो भने 3टा काम गर्नै पर्यो। एउटा काम के गर्नु पर्यो भने जुन डेटमा बेच्यो त्यो डेटमा कतिमा बेचेको हो बाई ब्याङ्क भनेर राख्नु पर्यो, या 1 जुलाई 2019मा बेचेको। अर्को काम के गर्नुहोस् भने बेचेकै डेटमा है अर्को काम के गर्नुहोस्, बाई डिप्रिसिएसन निकाल्नुहोस्, तर सोल्ड पार्ट अथवा सोल्ड मेसिनको मात्रै, बेचेको मात्रै मेसिनको डिप्रिसिएसन निकाल्नुहोस्। 3टा काम गर्ने भने कतिमा बेच्यो बाई ब्याङ्क भनेर लेख्ने। अनि अब सोल्ड गरेको मेसिन भने एउटा हो, एउटा मेसिन भने कतिको हो भने यो 10,000 को हो, 5वटा मेसिन, त्यसैले 50,000 भयो, एउटा 10,000 को। अब हेर्नुहोस् यो वर्ष 2019मा त जनवरीदेखि जुलाई 1 भन्नुहुन्छ भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, जुलाई त 1 हो, जुनसम्म काउन्ट गर्नु पर्यो। यो वर्ष 6 महिना चलाएर बेच्या रहेछ भन्यो भने 6 महिनाको मात्रै बेचेको मेसिन, पुरै भने त 50,000 को 5वटा मेसिन हो, तर बेचेको मेसिनको मात्रै यो वर्ष 6 महिनाको डिप्रिसिएसन निकाल्नु पर्यो भन्यो भने अब हामीले अगाडि क्याल्कुलेट गरेका थियौँ। एउटा मेसिनको डिप्रिसिएसन 10,000 माइनस 2,000 को हामीले अगाडि जस्तै 20% निकाल्ने हो भने त एउटाको 1600 आथ्यो डिप्रिसिएसन। हेर्नुहोस् सबै मेसिनको 5 मेसिनको 16 × 5 गरेर 8,000 आथ्यो, तर एउटाको त 1600 मात्रै आथ्यो। 1600 आयो भने यो त पुरै वर्षको हो, यसलाई हामी पर एनम भन्छौँ, पुरै वर्षको 1600 हो। यो वर्ष त हेर्नुहोस् न 6 महिना चलाएर मात्रै बेच्या रहेछ भन्यो भने अब वर्षको 1600 हो भने 6 महिनाको त 1600 × 6/12 गर्यो भने 800 सोल्ड पार्टको डिप्रिसिएसन यहाँ 800। 2019 को जुलाईमा बेच्यो, 6 महिना मात्रै युज गरेर बेच्यो भने 1 वर्षको डिप्रिसिएसन, एउटा बेचेको हो फेरि सबै बेचेको भए त 8,000 को आधा 4,000 हुन्थ्यो, तर एउटा मात्रै मेसिन बेचेको हो, 10,000 को मेसिन बेचेको हो, एउटा मेसिनको डिप्रिसिएसन 1600 थियो, तर यो वर्ष 6 महिना मात्रै चलायो, 6 महिना चलाएको हुनाले 6 महिनाको 800 भयो। 2टा काम गर्यो। अनि यही डेटमा अर्को तेस्रो काम पनि गर्नुपर्छ। हेर्नुहोस् मेसिन बेच्यो भने प्रफिट र लस हुन्छ, हामीले प्रफिट र लस पनि क्याल्कुलेट गर्नुपर्छ, यहाँ वर्किङ नोट बनाउनु पर्यो। ल हेर्नुहोस् प्रफिट र लस कसरी निकाल्ने भने हेर्नुहोस् यो बेचेको मेसिनको मात्रै कस्ट कति हो भन्यो भने 10,000 हो। एउटा मेसिन भने 10,000 को हो, बेचेको मेसिनको कस्ट भने 10,000 हो। र यसबाट अहिलेसम्म जति डिप्रिसिएसन चार्ज भएछ टोटल डिप्रिसिएसन भनेर घटाइदिनुहोस् है। टोटल डिप्रिसिएसन, टोटल भनेको फेरि सबैको टोटल होइन नि, बेचेको मेसिनको मात्रै। अब हेर्नुहोस् यो मेसिन पनि त किन्या त यही डेटमा हो नि, 5वटा मेसिन मध्येको एउटा मेसिन पनि यसैमा किन्या भन्यो भने यो वर्ष पहिलो वर्ष यसमा 1600 डिप्रिसिएसन चार्ज भएको होला। 2017 मा 1600, टोटलको 8,000 हो, एउटाको मात्रै त 1600 हो नि। अनि 2018 मा पनि अर्को 1600 डिप्रिसिएसन चार्ज भयो होला, र 2019 मा भने हामीले निकालिसकेका छौँ 800 डिप्रिसिएसन चार्ज भयो। जम्मा डिप्रिसिएसन चार्ज भयो रहेछ 16 16 32 8 गर्यो भने 4,000। हेर्नुहोस् त सेल गरेको मेसिनको मात्रै किनेको डेटदेखि सेल गरेको डेटसम्म टोटल कति डिप्रिसिएसन चार्ज भयो त्यसलाई चाहिँ घटाइदिनु पर्यो भन्यो भने यो के आउँछ हाम्रो बुक भ्यालु भनेर आउँछ। यसलाई हामी के भन्छौँ बुक भ्यालु। जम्मा कति रह्यो 6,000 रह्यो है। अब हेर्नुहोस् बुक भ्यालुमा सेल कतिमा गर्यो भनेर क्वेसनले दिएकै हुन्छ, सेल पनि 6,000 मै गरे रहेछ। हेर्नुहोस् त भन्यो भने प्रफिट र लस केही पनि भएन। अब हेर्नुहोस् यदि बुक भ्यालु भन्दा कममा सेल, सपोज 5,000 मा सेल गर्यो भने बुक भ्यालु भन्दा कममा सेल गर्यो भने लस हुन्थ्यो। लस भयो भने क्रेडिटमा राख्नु पर्थ्यो,
बुक भ्यालुभन्दा बढीमा सेल गर्यो भने प्रफिट हुन्थ्यो, प्रफिट भयो भने डेबिटमा राख्नु पर्थ्यो। यो क्वेसनमा हेर्नुहुन्छ भने देयर इज नो प्रफिट एन्ड लस भनेको छ। यदि मानौँ यो रियलाइजेसन भएको मैले यो सच्चाइ दिए 5500 मा बेचेको भए यहाँ बाई बाइङ भनेर कति लेख्नु पर्थ्यो, 5500 लेख्नु पर्थ्यो। हेर्नुहोस् न, 5500 मा बेच्यो भने सेल गरेको 5500 हुन्थ्यो। यहाँ 6000 बुक भ्यालु भएको 5500 मा सेल गर्यो भने यहाँ के हुन्थ्यो, बुक भ्यालु भन्दा कममा सेल गर्यो भने लस हुन्थ्यो। लस चाहिँ कति हुन्थ्यो, 500 हुन्थ्यो। यदि 5500 नभएर 6500 अथवा 7000 मा बेचेको भए प्रफिट हुन्थ्यो। प्रफिट भयो भने डेबिटमा लेखिन्थ्यो। त्यसैले हामीले के गर्नु पर्यो भने प्रफिट र लस क्याल्कुलेट गर्नु पर्यो। सपोज मैले यो 5500 बनाएँ भन्यो भने यहाँ बाई लस अन सेल भनेर हाम्रो भयो 500। मैले यहाँ क्वेसन करेक्सन गरिदिएँ, 6000 को ठाउँमा 5500 लेखेँ र 6000 बुक भ्यालु बचाएको थियो, 5500 मा सेल गर्यो, लस भयो। हेर्नुहोस्, बेचा डेटमा 3टा काम गर्नु पर्यो। के गर्नु पर्यो, माइन्डमा राख्नुहोस्, कतिमा बेच्यो भनेर बाई बाइङ भनेर लेख्नु पर्यो। बेचेको डेटमा बेचेको मेसिनको मात्रै डिप्रिसिएसन निकाल्नु पर्यो र अनि प्रफिट र लस निकाल्नु पर्यो। प्रफिट र लस क्याल्कुलेट गर्नको लागि कस्ट जति हो, बेचेको मेसिनको मात्रै कस्ट, फेरि सबैको कस्ट होइन, बेचेको मेसिनको कस्टबाट अहिलेसम्म जति डिप्रिसिएसन चार्ज हुन्छ त्यसलाई घटाउनु पर्यो। त्यो घटायो भने बुक भ्यालु आउँछ। बुक भ्यालुभन्दा कममा बेच्यो भने लस हुन्छ। लस भयो भने क्रेडिटमा राख्नु पर्यो। बुक भ्यालुभन्दा बढीमा बेच्यो भने प्रफिट हुन्छ। प्रफिट भयो भने डेबिटमा राख्नु पर्यो र बुक भ्यालु बराबरै बेच्यो भने देयर इज नो प्रफिट एन्ड नो लस हुन्छ। अब बेचेको कुरा गरिसकेपछि अब हेर्नुहोस्, अब वर्षको अन्तमा जानु पर्यो। 31 डिसेम्बर 2019 मा फेरि बाई डिप्रिसिएसन अब अनसोल्ड नबेचेका मेसिनहरूको डिप्रिसिएसन वर्षको अन्तमै चार्ज गर्ने हो। अब यहाँ हेर्नु पर्यो, हेर्नुहोस् त, 5वटा मेसिन मध्ये एउटा बेच्यो, 50,000 मध्ये 10,000 को बेच्यो भने अनसोल्ड अब हाम्रो कति रह्यो, 40,000 रह्यो। 40,000 को अब डिप्रिसिएसन कति निकाल्नु पर्यो भने 40,000 मा पनि स्क्रैप भ्यालु घटाएरै निकाल्नु होला। 40,000 को सिधै 20% निकाल्ने होइन। 40,000 रह्यो। 40,000 मध्येबाट अब बुक भ्यालु पनि कति रहने भयो भने 4वटा बाँकी रह्यो, यतातिर नगएर 4वटा बाँकी रह्यो। एउटाको 1600 हो भने 4वटाको 16 को 6400 भयो के है। यसरी क्याल्कुलेट गरे पनि हुन्छ। अथवा 40,000 बाट 2000 इन्टु 4 गर्यो भने 8000 घटाएर इन्टु 20% निकाल्नुहुन्छ भने पनि 20% निकाल्नुहुन्छ भने पनि 6400 आउँछ। जसरी क्याल्कुलेट गरे पनि भयो। 5वटा मध्ये एउटा बेच्या हो, बाँकी 4वटा रह्यो। एउटाको डिप्रिसिएसन 1600 हो वर्षको, 4वटाको 6400 डिप्रिसिएसन भयो। र यति गरिसकेपछि अनि बाई ब्यालेन्स सिडी गरिदिनुहोस्। जति पुग्दैन फेरि यहाँ बराबरै बनाउनु पर्यो। 34,000 हुने भयो। ब्यालेन्स सिडी भनेको तपाईको 6400 घटाउनु पर्यो। जति पुग्दैन यता लेखिसकेपछि फेरि अर्को डेटमा यहीँसम्म भनेको छ हामीलाई। यो ब्यालेन्स सिडीलाई 1/1/2020 मा टु ब्यालेन्स बिडी सम्म मात्रै यही ब्यालेन्स सिडीलाई राखिदिनुहोस्। हाम्रो मेसनरी अकाउन्ट कम्प्लिट भयो। अब यस पछाडिको भिडियोमा म स्ट्रेट लाइन बेसिसमा पनि 1/4 सेल गर्यो भने जस्तै पुरै मेसिन सेल नगरेर 1/4 पार्ट 1/3 पार्टको कुरा गरे हुन्छ। त्यस्तो एउटा क्वेसन लिएर आउँछु। अनि डिमिनिसिङ ब्यालेन्स मेथडको क्वेसन लिएर आउँछु। +2 लाई यतिले कम्प्लिट हुन्छ। बीबीएस को लागि म सिङ्किङ फन्ड मेथड र युनिट्स अफ प्रोडक्सन अथवा एक्टिभिटी मेथडको क्वेसनहरू क्रमशः अपलोड गर्दै जानेछु। तपाईलाई बुझिरहेछ भने सब्स्क्राइब कमेन्ट चाहिँ गर्नु होला। थ्यांक यू।